उनका सामाजिक व्यतिथिप्रति व्यङ्ग्य गरी लेखिएका एक कविता त हामी अझै पनि उनकै स्वरमा सुन्न सक्छौँ। प्रकाशको निम्ति प्वाख बेचन बत्ती नगिजका डाँठहरू, विलासको निम्ति सप्तक बेचन महल निवासी स्वाँठहरू। भैरव अर्याल त्यो नाम हो जसको नाम नसुने कुनै पनि विद्यार्थीहरूको स्कुल लेभल पास गरेकै हुँदैनन्। भैरव अर्याल भन्ने बित्तिकै आम मानिसको मानसपटलमा कि त हास्य व्यङ्ग्यकार लेखक भनेर चिनिन्छ, या त जयभुडी र भोलिवाद जस्ता चर्चित निबन्धहरूको सम्झना गर्छन्। उनी त्यस्ता हास्य व्यङ्ग्यकार हुन् जसले निबन्धबाट नै मानिसलाई पेट मिची मिची हँसाउने र रिस उठाउने सामर्थ्य राख्दछ। भनिन्छ उनले लेखेका कृतिहरू कहिल्यै पनि दोहोरो सम्पादन गरेनन्, त्यसैले उनलाई शाश्वत शिल्पी उपाधि दिइएको थियो। उनको जन्म विषम 1993 साल असोज ललितपुरको कुपन्डोलमा भएको थियो। उनले माता खेमकुमारी अर्याल र पिता होमनाथ अर्यालको कोखबाट जन्म लिएको थियो। उनको शैक्षिक सफलता भने नेपालीमा एमए, साहित्य रत्न र संस्कृतमा मध्यमासम्मको अध्ययन गरेका थिए। हास्य व्यङ्ग्यकार भैरव अर्याल हास्य व्यङ्ग्य लेखमा मात्रै निहित थिएनन्, उनले पत्रकारिता पनि गरे। उनले पत्रकारिताको सुरुवात भने तत्कालीन हालखबर नामक दैनिकी पत्रिकाबाट सुरु गरेका थिए। उनलाई हालखबर दैनिकमा आउनको लागि प्रोत्साहन भने सोही पत्रिकाका सम्पादक दाताराम शर्माले 2014 सालमा गरेका थिए, र पछि उनी गोर्खापत्रको सम्पादनमा पनि रहे। उनले हास्य व्यङ्ग्य मात्रै नभएर विभिन्न सामाजिक व्यतिथिहरूलाई पनि कवितामा प्रस्तुत गर्ने गर्थे, जसमा कतिपय कविताहरू सरकार विरोधी भनी प्रतिबन्ध गरिन्थ्यो, जसको ज्वलन्त उदाहरण प्रत्यक्षदर्शी सुदर्शन श्रेष्ठका अनुसार 2033 साल भाद्र 10 गते हुन लागेको गाई जात्रामा त्यही वर्ष लेखिएको कुकुर स्वर्ग हुँदा नामको कवितालाई गाई जात्रामा प्रस्तुत गर्न नदिई प्रतिबन्ध गरिएको थियो। कुकुर स्वर्ग हुँदा एउटा महान दुर्घटना भयो, एउटा अपूर्णीय क्षति भयो, उद्धार समितिको कारले किचेर मेरो कुकुर स्वर्ग भयो। उनका सामाजिक व्यतिथिप्रति व्यङ्ग्य गरी लेखिएका एक कविता त हामी अझै पनि उनकै स्वरमा सुन्न सक्छौँ। प्रकाशको निम्ति प्वाख बेचन बत्ती नगिजका डाँठहरू, विलासको निम्ति सप्तक बेचन महल निवासी स्वाँठहरू, वरदानको निम्ति गर्दन बेच्छन् सिंह उम्रेका बोकाहरू, ज्यानको निम्ति के नबेचुन् हामी जस्ता बोकाहरू। भैरव अर्यालले हास्य व्यङ्ग्य लेख लेख्न थालेपछि उनले अपार सफलता पाउँदै थियो। मध्यमवर्गीय परिवारमा जन्मेका उनी आफ्नो कडा मेहनत र परिश्रमले आफ्नो भाग्य सुदृढ बनाउँदै थियो। उनले लेखेका कृतिहरू पढ्दा यस्तो लाग्छ हाँसौँ जस्तो, आफैले कहीँ कतै भोगिरहेका कुनै पीडाहरू जस्तो। जस्तै उनैले लेखेका कृतिहरूबाट कुनै एक अंश सावर गर्नुपर्दा उनी लेख्छन्, हो मान्छे बिछट्ट छुच्चा भए, यिनै छुच्चा र लुच्चाको मिचोमा परेर हामी जस्ता लाटा सुधा मान्छे फुच्चामा गनियौँ। अनि गुच्चा खेल्दा जसरी चुपो लागेको सुदो गोटीलाई चारैतिरबाट ताकिन्छ, त्यसै गरी छुच्चा र लुच्चाका कुर्कुच्चाहरू सधैँ हामी जस्ता फुच्चालाई घुच्चा खुवाउन तम्सिरहेका हुन्छन्। यो उनका हास्य व्यङ्ग्य सङ्ग्रहहरूमध्ये काउकुती सङ्ग्रहमा रहेको चरिचुच्चे च नामको निबन्धबाट लिएको हो, जसमा उनका थुप्रै हास्य व्यङ्ग्य निबन्धहरू छन्। उनका सङ्ग्रहहरूमध्ये काउकुती, गलबन्दी, जयभुडी, दश अवतार र इतिश्री जस्ता थुप्रै निबन्ध सङ्ग्रहहरू छन्, जसले सबै पाठकहरूको मन जित्न सफल भएको थियो। यी लेखहरूले उनको लोकप्रियता चुलिएको थियो, उनलाई विभिन्न मञ्चमा कविता वाचन र अन्तर्वार्ताका लागि प्रशस्तै बोलाइन्थ्यो। उनी हास्य व्यङ्ग्यकार भएकाले होला उनको जीवन सुखमय नै देखिन्थ्यो। तर 2033 साल असोज 5 गते एउटा दुःखद घटना घट्यो, जुन घटनाले उनका सबै पाठकहरू शोकमा डुबे। हास्य व्यङ्ग्य लेखका रूपमा चम्किरहेका एक तारा सधैँका लागि आकाशमा नै रहने भए। हो उनका लागि अन्तिम पद दृश्य नै गोकर्णको पुल भयो, उनले त्यहाँबाट हाम फालेर आत्महत्या गरेका थिए। उनले आत्महत्या गर्नुको कारण रहस्यमय नै हुन पुग्यो, देख्दा राम्रै जीवनशैली देखिन्थ्यो, तर उनका मनमा रहेका हजारौँ व्यतिथिहरूले उनलाई दिनदिनै कमजोर बनाइरहेको कसैले देखेन। अन्तत उनले आफ्नो परिवार र अफिसलाई सुसाइड नोट लेख्दै सधैँका लागि अस्ताए, एउटा नमिठो अतीत बनेर।